प्रस्तुत छ चैत्र महिनाको 16 गते बिहीबारको दैनिक राशिफल। जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय, जिजिटिभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। आज श्री राम नवमी व्रत रहेको छ। यस अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनुहोस् अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल चैत्र महिनाको 16 गते बिहीबार, तदनुसार इस्वी सम्वत 2023 मार्च महिनाको 30 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज श्रीराम नवमी व्रत, श्रीराम जयन्ती समेत रहेको छ भने भोलि बेलुका 8:54 जाँदा बृहस्पति पश्चिम दिशामा अस्त हुँदैछन्। चन्द्रमा अनुसार चैत्र शुक्ल पक्षको नवमी तिथि रात्रि 12:24 रहनेछ। त्यस पछाडि दशमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र पुनर्वसु रात्रि 12 बजेसम्म रहनेछ। त्यस पछाडि तिष्य लाग्नेछ। विष्कुम्बादी योगमा अतिगण्ड योग रात्रि 2:07 रहनेछ। त्यस पछाडि सुकर्मा लाग्नेछ। आनन्दादी योगमा सिद्धि योग करण बालव पूर्वाह्न 11:26 रहनेछ। त्यस पछाडि तैतिलो लाग्नेछ। श्री सूर्य मीन राशिमा, चन्द्रमा मिथुन राशिमा बेलुका 5:23 रहनेछ। सूर्यदेव बिहान 5:59 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:19 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण पहेँलो, बारसुल दक्षिण दिशा, कालराहु पनि दक्षिण दिशामा। आज जन्मने शिशुको बेलुका 5:23 मिथुन राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको कर्कट राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत भोलिको लागि शुभ मुहूर्तमा अन्नप्राशन अर्थात् पासनी गर्नको लागि मुहूर्त जुरेको छ। तपाईँले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पश्चिम दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै दही खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 1:42 देखि 3:14 रहनेछ। यमगण्डकाल बिहान 6 बजेदेखि 7:32 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय पूर्वाह्न 10:37 देखि 12:09 रहनेछ। लाभ समय दिउँसो 12:10 देखि 1:42 रहनेछ। शुभ समय बेलुका 4:47 देखि 6:19 रहनेछ। अमृत समय बेलुका 6:20 देखि 7:47 रहनेछ। र अन्त्यमा पुनश्च दोस्रो चरणमा चर समय बेलुका 7:48 देखि 9:14 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा पनि लगभग दिनभरि नै मिथुन राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मिथुन राशिमा चन्द्रमा ग्रह सँगसँगै मङ्गल ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि दशम भावमा सूर्य, बुध र बृहस्पति ग्रहको युक्ति रहनेछ भने चन्द्रमादेखि 11औं भावमा शुक्र र राहु ग्रहको युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईँलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा आज साँझसम्मको अवस्था तपाईँको राशिबाट तृतीय भाव अर्थात् पराक्रम भावमा नै रहने रहेको छ, जसको प्रभावले तपाईँलाई सकारात्मक परिणाम नै दिनेछ। राम्रै फाइदा हुने खाले आजको योग रहेको छ।
तपाईले आफ्नो विचारले धेरै व्यक्तिहरूलाई आकर्षित पार्न सक्नुहुनेछ। प्रशंसकहरू बढेर जानेछन्। लगनशीलताले गर्नाले लक्ष्यमा पुग्न पनि सकिनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत एकदमै घनिष्ठ बन्दै जानेछ। रोकिरहेका कामकार्यहरूलाई तपाईँले सम्पादन गर्न सक्नुहुनेछ। पछिल्ला दिनहरू थोरै कमजोर रहने भएको हुनाले तपाईँलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने, कुनै पनि तपाईँलाई नवीन कामकार्यको जिम्मेवारी प्राप्त भयो भने त्यसबाट पछि नहट्नुहोला। त्यसलाई ग्रहण गरेर अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। पठन पाठनमा समेत उत्तिकै रूपमा उन्नति प्रगतिको सम्भावना देखिएको छ। दाजुभाइको बीचमा केही खाले गडबडी थियो अथवा सम्बन्धमा केही तिक्तता थियो भने त्यो पनि हटेर जान्छ र सम्बन्ध निकट बन्दै जाने अवस्था पनि देखिन्छ। तपाईँले गरेको श्रम, तपाईँले गरेको दुःखको सही रूपमा मूल्याङ्कन मिल्नेछ, जसका कारणले गर्नाले अझ अगाडि बढ्नको लागि तपाईँलाई हौसला समेत थपिनेछ। तपाईँका प्रशंसकहरू बढेर जानेछन्। तपाईँले सामुदायिक क्षेत्रमा अथवा समाजको क्षेत्रमा गरेको लगानी, तपाईँले गरेको समय खर्च, त्यसको पनि सही रूपमा मूल्याङ्कन हुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। सामूहिक काम कार्यको थालनी गर्दा त्यसबाट समेत तपाईँलाई सकारात्मक परिणाम नै मिल्ने अवस्था देखिन्छ। पराक्रम भावको चन्द्रमा ग्रह छ। तपाईँले जति गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम तपाईँले प्राप्त गर्नुहुन्छ। त्यसकारणले सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। नयाँ योजनालाई अगाडि बढाउने, पुराना तपाईँका अपुरा काम कार्यहरूलाई पूर्ण गर्ने, अगाडि बढ्ने खाले आजको समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको समय सकारात्मक रहेको छ। तपाईँले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। नयाँ ज्ञान लिने खाले समय पनि रहेको छ। गुरुजनको सम्मान तपाईँले उचित रूपमा गर्न सक्दा गुरुजन पनि तपाईँको पक्षमा रहने अवस्था आजको दिनमा देखियो। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि नयाँ जिम्मेवारी प्राप्तिको योग बनेको छ भने पहिलादेखि लिएका जिम्मेवारीलाई समेत सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न सकिने आजको दिन रहेको छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल 60% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आकस्मिक धन लाभ, आकस्मिक रूपमा उन्नति प्रगति, नवीन अवसर प्राप्ति जस्ता शुभ सङ्केतहरू देखिन्छ। त्यस कारणले तपाईँ आफू त्यही अनुसारको तयार भएर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानोतिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेमका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै निकट बन्दै जाने अवस्था आजको दिनमा देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कला कायिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ। यी सम्पूर्ण कुराहरू शुभ देखियो। त्यसकारणले आज अल्छी गरेर नबस्नुहोला। काम गरेर देखाउने समय रहेको छ। विपक्षीहरूलाई तपाईँले पछि पार्दै अगाडि बढ्ने खाले आजको समय रहेको छ। जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सामान्यतया द्वितीय भावमा नै साँझसम्म चन्द्रमा ग्रह रहने भएको हुनाले सामान्य आलस्यता, सामान्य अल्छीपना तपाईँलाई छाड्ने छैन। त्यस कारणले अलि जागरुक बनेर काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय थोरै ध्यान दिनुपर्ने अवस्था रह्यो। अल्छीपनाले गर्नाले महत्त्वपूर्ण अवसर गुम्न सक्दछ। तपाईँले पाएको मौकालाई पनि सही रूपमा वहन गर्न सक्नुहुँदैन कि भन्ने सम्भावना देखिन्छ। अलिकति तपाईँ लगनशील भएर जिम्मेवारीलाई इमान्दारी पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि तपाईँले कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने, आफ्ना आफन्तजनको परिवारजनको साथ सपोर्ट लिएर ती व्यक्तिहरूलाई खुसी तुल्याएर अगाडि बढ्न सक्नुभयो भने नवीन लगानीको अवसर जुट्नेछ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तर एकल रूपमा भने तपाईँ अगाडि नबढ्नुहोला। कोही साथीसँगै लिएर अनि सँगै गएर अनि निर्णय लिनु, लेनदेनका कारोबार गर्नु उपयुक्त हुन्छ। सँगसँगै धार्मिक आस्था पनि जागृति हुनेछ।
तपाईले धर्म कर्ममा समय बिताउन पाउँदा मन हर्षित रहनेछ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पनि पाइनेछ। सामान्यतया थोरै कठोर बोलीका कारणले गर्नाले काम कार्यमा थोरै ढिलासुस्ती अथवा बाधा अडचन आउने हो कि भन्ने सम्भावना देखियो। बोलीमा भने तपाईँ लचकदार बन्न आज आवश्यक देखिन्छ। कठोर बोली तपाईको कठोर व्यवहार भने नियन्त्रण गर्न आवश्यक देखिन्छ। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा ध्यान दिने र अरू नयाँ पनि कामकार्यहरू थाल्नु छ भने अग्रज व्यक्तिहरूको आफ्ना आफन्तजनको साथ सल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु होला। हतार नगरिकन पाएको मौकालाई तपाईले वहन गर्दै सामान्यतया बुझेर अनि अरू व्यक्तिहरूको पनि सल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको समय मध्यमप्रद रहेको छ। केही अल्छीपनाले गर्नाले थोरै कमजोर भइन्छ कि भन्ने सम्भावना हो। अध्ययनमा भन्दा अरू खेलमा मनोरञ्जनमा समय व्यतीत हुन्छ कि भन्ने सम्भावना देखियो। त्यसकारणले तपाईँ वृष राशि हुने विद्यार्थी वर्ग अलिकति जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू समय थोरै कमजोर भएको हुनाले, थोरै अब्जसिलो भएको हुनाले तपाईले आफ्ना जिम्मेवारीहरूलाई तटस्थ रूपमा राख्नुहोला। तपाईले जिम्मेवारीबाट पछि नहट्नुहोला। इमानदारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। तर एकल रूपमा भने निर्णय नलिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको पनि सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव त रहन्छन् र पनि त्यसलाई हटाउन सक्नुहुनेछ। तपाईँ आफू अलि लचकदार बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकटता नै देखिन्छ। त्यस्तो धेरै सम्बन्धमा तिक्तता आउने अवस्था रहँदैन। त्यस्तै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईले आज चालेका कदमहरू थोरै ढिलो भएर अनि मात्र उन्नतिदायक रहनेछ। त्यसकारणले धैर्य धारण शक्तिलाई तपाईले यथास्थितिमा राख्न आवश्यक देखिन्छ। नहतारिनु होला। ढिलो भयो भनेर काम कार्यबाट पछि हट्ने अथवा त्यो आफ्नो जिम्मेवारीबाट पछि हट्ने भने नगर्नु होला। यसरी समग्रतामा हेर्दा स्वास्थ्य अवस्थाको भने तपाईले थोरै ख्याल पुर्याउन आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूले जिम्मेवारीलाई इमानदारीपूर्वक पूर्ण गर्दै अनि अगाडि बढ्न आवश्यक देखिन्छ। अन्य पक्षमा भने सकारात्मक परिणाम मिल्नेछ। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी, कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनमा पनि साँझसम्म तपाईँको आफ्नै राशिमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँलाई सकारात्मक परिणाम नै मिल्नेछ। केही आर्थिक बोझ अथवा आफूसँग रहेको रकम धेरै लगानी गर्नु पर्यो भनेर केही खिन्नता आए तापनि त्यसबाट तत्कालै तपाईँलाई सकारात्मक परिणाम मिल्नेछ। के कामको बोझ भए तापनि पछि त्यसबाट नाम कमाइनेछ, इनाम पाइनेछ। वैदेशिक क्षेत्रका कामकारीहरूलाई पहल गर्दा, रोकिएका कामकारीहरूलाई पहल गर्दा आजको दिनमा बन्ने सङ्केत समेत देखिन्छ। नयाँ क्षेत्रमा संलग्न हुने खाले आजको दिन रहेको छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले नयाँ योजनाका साथ अगाडि बढ्ने समय पनि रहेको छ। नवीन टेक्निकको प्रयोगले गर्नाले तपाईँले आयदरलाई समेत बढाउन सक्नुहुनेछ। घरेसी कामकारीहरूमा समेत तपाईँलाई सफलताको योग आजको दिनमा बनेको छ। दिगो फाइदा हुने खाले काम कार्यको थालनी पनि गरिनेछ। आर्थिक अवस्था मजबुत रहनेछ। त्यस्तै गरी छर छिमेकमा नयाँ काम कार्यको आयोजना हुने, त्यसमा तपाईँलाई पनि निमन्त्रण हुने, नयाँ क्षेत्रमा संलग्न हुने र नयाँ काम कार्यको थालनीमा तपाईँले अग्रणी भूमिका पनि निर्वाह गर्न पाइने खाले आजको दिन पनि रहेको छ। प्रसन्नतापूर्वक समय व्यतीत हुनेछ। हर्षोल्लासपूर्वक समय व्यतीत हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। नवीन प्रेम प्रस्ताव अथवा दाम्पत्य सम्बन्धमा निकटताको योग, त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि केही मनमुटाव थियो भने हराएर जाने सम्बन्ध निकट बन्ने अवस्था पनि आजको दिनमा देखिएको छ। छोटो थरितो रमाइलो यात्राको अवसर समेत जुट्नेछ भने नयाँ ठाउँ नयाँ परिवेशको ज्ञान समेत लिन पाइनेछ।
अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको समय तपाईँको लागि सकारात्मक मान्नुपर्दछ। अल्छी नगर्नुहोस्, नबुझेका कुराहरूलाई पहल गर्नुहोस्, सोध्नुहोस्, बुझ्नुहोस्, खोज्नुहोस्। तपाईँका लागि सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। आँटा ताकेका कामकारीहरू पुरा हुनेछन्। अल्छी नगर्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ क्षेत्रसँग संलग्न हुने, नयाँ व्यक्तिसँग चिना परिचित गर्ने र नयाँ कामकारीको आरम्भ गर्ने खाले समय पनि रहेको छ। नयाँ व्यवसायको सुरुवाती गर्ने सोचमा हुनुहुन्छ भने आज थालेका कामकारीहरू, आज बनाएको योजनाहरू पुरा हुनेछन्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध आज निकट बन्नेछ। ती व्यक्तिहरूको साथ सपोर्टद्वारा नै महत्त्वपूर्ण काम कार्यको थालनी हुने, रोकिएर रहेका कामकारीहरू बन्ने, अगाडि बढ्न सकिने अवस्था पनि देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई थोरै केही आलोचित बन्नु परे तापनि अन्ततः सकारात्मक परिणाम मिल्नेछ। नवीन पद प्रतिष्ठाको योग समेत बनेको छ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्ति र मनोरञ्जन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक रहेको छ। सकारात्मक परिणाम मिल्ने खाले अवस्था देखिन्छ। स्वास्थ्य अवस्था पनि साँझ पखबाट भने थोरै बिग्रन सक्दछ। आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँले थाल्दा, रोकिएका छन् भने पहल गर्दा बन्ने सम्भावना बलियो रहेको हुनाले त्यसमा पनि ध्यान दिनुहोला। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी, कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि आज साँझसम्मको अवधि अलिकति कमजोर नै रहनेछ। तपाईँको राशिबाट 12औं भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने जोस जाँगर बढ्छ। नयाँ नयाँ टेक्निकहरू आउँछन् र पनि त्यसलाई कार्यक्षेत्रमा सफल पार्न सकिँदैन। त्यस कारणले यो अवधि भनेको धैर्यतापूर्वक नयाँ योजना बुनेर तयारी भएर बस्ने खाले समय रहेको छ। पछिल्ला दिनहरू तपाईँका लागि सुधारोन्मुख रहनेछन्। त्यो बेलामा त्यो योजनालाई तपाईँले कार्यक्षेत्रमा प्रयोग गर्ने, अगाडि बढ्ने गर्दाखेरिमा सफल बन्न सक्नुहुनेछ। आजको दिनमा विशेषतः शारीरिक रूपमा अलिकति कमजोर भएको अनुभूति हुनेछ। काम गर्दा गर्दै पनि सफल नहुँदाखेरिमा काम गर्ने जोस जाँगर घटेर जानेछ। त्यस्तै गरी कठोर बोली व्यवहारका कारणले गर्नाले मान्यजनसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। तपाईँले बोली वचन व्यवहारमा विशेष लचकता र विशेष आधार भाव पनि स्थापित गर्न आवश्यक देखिन्छ। आर्थिक आम्दानी राम्रै भए तापनि त्यसलाई सही रूपमा वहन गर्न, सही रूपमा लगानी गर्न तपाईँले सुरक्षित गर्न सक्नु हुँदैन कि भन्ने सम्भावना देखियो। अरू व्यक्तिको लहीमा, अरू व्यक्तिको उक्साहटमा लाग्दाखेरिमा अनावश्यक खर्चभार, व्ययभार बढेर जाने अवस्था देखिन्छ। त्यस कारणले फुर्मासे बानीलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। तपाईँले आँटा ताकेका कामकारीहरूमा विपक्षीहरूले दुःख दिने भएको हुनाले विपक्षीबाट पनि सजग रहनुहोला। तपाईँलाई अपरिचित व्यक्तिले झुक्क्याउन सक्दछन्। त्यस कारणले त्यसतर्फ समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। आम्दानीको अनुपातमा खर्चबार बढी हुँदाखेरिमा आर्थिक तालमेल मिलाउनलाई तपाईँलाई हम्य पर्नेछ। आफ्ना आफन्तजन, इष्टमित्र, बन्धु बान्धवसँग पनि केही टाढिने अवस्था रहन सक्दछ। यो बेलामा सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। तपाईँ सम्पूर्ण कुराहरूबाट जोगिनको लागि आफू कम बोल्ने अनि आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने, तपाईँले नयाँ काम कार्यको थालनी, नयाँ क्षेत्रको प्रवेश, टाढाको यात्रा, यी कुराहरूलाई यो समयमा रोक्नु नै उचित हुनेछ। हतार गर्दाखेरिमा कामकारीहरू बिग्रन सक्दछन् र अब्जस खान पर्ने अवस्था रहन सक्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँ अल्छी नगर्नुहोस्, जागरुक बन्नुहोस्। समय तपाईँको लागि मध्यमप्रद रहेको छ र चालेका कदमहरू सफल बन्न सक्दछन्। नयाँ चिज, नयाँ टेक्निकहरू सिक्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि समय अलि अब्जसिलो रहेको छ। त्यस कारणले सकेसम्म नयाँ जिम्मेवारीहरू लिने भन्दा पनि पहिला थालेका अपुरा रहेका कामकारीहरू के छन् तिनमा नै ध्यान दिनु, तिनलाई नै पूर्णता दिँदै अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ
45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै हुनेछ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। हतार नगर्नुहोला। नवीन लगानी, नवीन सम्झौता आजको दिनमा रोक्नु नै उचित हुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव भए तापनि साथ सपोर्ट भने राम्रो पाउनुहुनेछ। परिवारजनको साथ सपोर्टद्वारा नै काम कार्यहरू बन्ने सम्भावना आजको दिनमा देखिएको छ। त्यस्तै गरी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू लचक रहनुहोला र केही विवादित कृत्यहरू भइहाले भने पनि आफ्नो कमजोरी आफूले स्वीकार्नुहोला, विवादलाई नचर्क्याउनुहोला। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अलि लचक भएर अगाडि बढ्नुहोला। कम बोल्ने र आफ्ना कामकार्यहरूमा इमान्दारिता प्रदर्शन गर्न पनि आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था थोरै कमजोर बन्न सक्दछ। तपाईँले आहार विहारमा समेत विशेष ध्यान पुर्याउन आजको दिनमा आवश्यक देखिन्छ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः, यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या हेर्दाखेरिमा आर्थिक पक्षमा राम्रै तपाईँले फड्को मार्ने खाले समय रहेको छ। साँझ पखसम्मको अवधिमा गरेको लगानी, गरेको सम्झौताबाट राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। दाम, नाम, इज्जत, पद, प्रतिष्ठा प्राप्तिको योग आजको दिनमा देखिएको छ। सहज तवरले काम कार्यहरू भन्दाखेरिमा अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। सामाजिक काम कार्यको दायित्व समेत बढेर जानेछ। काम गर्ने जोस जाँगर थपिनेछ। भूमि, वाहन तथा तपाईँले गरेको अचल वस्तुमा सम्पत्ति जुन हुन्छ लगानी, त्यसबाट समेत पछिसम्म लाभ उठाउन सकिनेछ। उन्नति प्रगतिको सङ्केत देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। यो विशेष अवधि तपाईँको लागि रहन सक्दछ। ज्ञान र बुद्धिको क्षेत्रमा समेत सफल भइनेछ। तपाईँको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। त्यस्तै गरी प्रेमिका बीचको सम्बन्ध निकट बन्नेछ। दाम्पत्य सम्बन्ध निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। प्रियजनसँगको रमाइलो घुमफिरको वातावरण समेत आजको दिनमा बन्न सक्दछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने समय पनि रहेको छ। यी सम्पूर्ण कुराहरू देख्दाखेरिमा आजको दिन तपाईँको लागि सकारात्मक रहेको छ। अब सकारात्मक समयमा सामान्य काम कार्यमा बोल्ने अनि मनोरञ्जन भनेर सामान्य काम कार्यमा नै तपाईँ सीमित रहने गर्नुभयो भने यो सही समयको बर्बादी हुन्छ। त्यस कारणले आज तपाईँले नयाँ योजनालाई अगाडि बढाउने, नयाँ क्षेत्रको प्रवेश गर्ने गर्नुहोला। आफ्नो जुन क्षमता छ त्यसलाई प्रदर्शन गर्दै अरू व्यक्तिलाई प्रभावित तुल्याउँदै अगाडि बढ्ने गर्नु नै तपाईँको लागि उपयुक्त हुन्छ। सफलदायी समय छ। पछिल्ला 2 दिन अलिकति कमजोर रहन सक्दछन्। त्यसकारणले आजको दिनमा अलिकति जागरुक बनेर अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको दिन सकारात्मक छ। तपाईँले अध्ययन क्षेत्रमा पनि थोरै समय छुट्याउनु भयो भने सकारात्मक हुन्छ। अरू धेरै लाभ र बाहिरी कुरालाई हेर्दाखेरिमा थोरै अध्ययन के कमजोर बन्छ कि भन्ने सम्भावना हो, तर पहल गर्दाखेरिमा, प्रयास गर्दाखेरिमा भने सफल बन्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू समय सकारात्मक छ। जिम्मेवारी बन्नेछ। त्यस्तै आर्थिक पक्षमा समेत सुधार ल्याउन सकिनेछ र लिएका जिम्मेवारीहरूबाट नेतृत्व गर्नलाई तपाईँले खुसी पनि तुल्याउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि समय फड्को मार्ने खाले अवधि रहेको छ। साँझ पखबाट फुर्मासी बानीको विकास हुन सक्दछ। त्यसलाई नियन्त्रण गर्नुहोला, होइन भने साँझसम्मको अवधि तपाईँको लागि एकदमै उपयुक्त छ। नयाँ सम्झौता गर्ने, अगाडि बढ्ने गर्न सक्नुहुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ।
पारिवारिक सम्बन्धमा सानैतिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत आजको दिनमा सम्बन्ध निकट रहने अवस्था देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आफूभित्र भएको सिप क्षमता प्रदर्शन गरेर अरू व्यक्तिहरूलाई प्रभावित तुल्याउने, नाम इज्जत पद प्रतिष्ठा बटुल्ने र आफ्नो पहुँच स्थापित गर्ने खाले समय पनि रहेको छ। सकारात्मक समय रहेको छ, अगाडि बढ्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको समय साँझ पखसम्म सकारात्मक रहेको छ। साँझ पख थोरै स्वास्थ्यमा कमजोरपन देखिन सक्दछ, त्यसमा भने विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौं राशि कन्या राशितर्फ। वर्गो कन्या राशि। तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि आजको दिन पनि सकारात्मक रहेको छ। यानि कि तपाईँको राशिबाट कर्म भावमा नै साँझसम्म चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बन्दछ। दशमे मनसेप सितम भन्ने फल मिल्दछ। मनमा रहेका इच्छा आकांक्षाहरू परिपूर्ति हुनेछन्, इच्छा आकांक्षाहरू समेत बन्नेछन्, जसका कारणले मन हर्षित पनि रहनेछ। आँटे ताकेका काम कार्यहरू सरल तवरले बन्दाखेरिमा अझ अगाडि बढ्नको लागि समेत तपाईँलाई हौसला थपिनेछ। नेतृत्व गणको प्रिय पात्र बन्न सकिनेछ। सामाजिक काम कार्यबाट समेत तपाईलाई सफलता मिल्ने, नवीन जिम्मेवारी बन्ने खाले आजको समय रहेको छ। ठूला व्यक्तिहरूसँग संगत गर्न पाइनेछ, ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन समेत गाँसिनेछ। त्यस्तै गरी तपाईँको पछाडि कुरा काट्ने व्यक्तिहरू समेत जुन कमजोर भएर जानेछन्, शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्य गतिविधिहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। शीघ्र निर्णय गर्ने क्षमताले समेत तपाईँलाई आजको दिनमा सकारात्मकता दिनेछ। त्यस्तै गरी मन वचन र कर्मको तालमेल मिल्नेछ। सामाजिक उत्तरदायित्व बन्नेछ। सामाजिक काम कार्यबाट पद प्रतिष्ठा सँगसँगै नाम र दाम दुवै हात लाग्ने खाले आजको समय पनि रहेको छ। विशेषतः अध्यात्मतर्फ समेत मन केन्द्रित रहनेछ। विद्यार्थी वर्गहरूले खोजमूलक अध्ययन गर्ने, सृजनात्मक शक्तिको वृद्धि विकास गर्ने खाले समय पनि आजको रहेको छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण र नयाँ ज्ञान लिने खाले आजको अवधि पनि मान्न सकिनेछ। विविध गतिविधिमा आफू संलग्न हुन पाइनेछ। आफ्नो भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। काम गरेर देखाउने खाले समय रहेको छ। नमुनाको पात्र बनिनेछ। कन्या राशि हुने जनहरू, यो शुभ समयमा तपाईँले कार्यक्षेत्रमा कुनै पनि आफ्ना अपुरा काम कार्यहरू छन्, आफ्ना रोकिएका काम कार्यहरू छन्, पहल गर्नुहोस्। आज बन्ने सम्भावना देखिन्छ। ठुला व्यक्तिले तपाईँलाई विश्वास गर्नेछन्। त्यस कारणले यो समयमा कसैले सुन्छन् कि कसैले भनेको मान्दैनन् कि मैले भनेको सुन्दिनन् कि भनेर आफूमा नै सीमित नरहनु होला। आफूले प्रयास गर्नुहोस्, पहल गर्नुहोस्। समय तपाईँको पक्षमा रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि समय सकारात्मक छ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय छ। त्यसकारणले पाएको मौकालाई नगुमाउनुहोस्, त्यसलाई जिम्मेवारीलाई ग्रहण गर्नुहोस्, अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयतर मध्यमप्रद गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही अघिल्ला दिनहरूमा मनमुटाव थियो भने हटेर जान्छ। सम्बन्ध निकट बन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक छ। पाएको मौकालाई नगुमाउनुहोस्, नवीन कदम चाल्नुहोस्, अगाडि बढ्नुहोस्। त्यस्तै गरी स्वास्थ्य अवस्था सानोतिना कमजोरीपनहरू रहे तापनि त्यस्तो गहिरो रूपमा स्वास्थ्य कमजोर रहने, स्वास्थ्यकै कारणले काम कार्यहरू रोकिने भन्ने अवस्था भने आजको दिनमा देखिँदैन। स्वास्थ्य सामान्य नै रहनेछ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा
तुला राशि। तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आज साँझसम्म तपाईँको राशिबाट नवम भावमा नै चन्द्रमा ग्रह रहन्छ। यो समयमा तपाईँलाई भय त्रास कता केही भइहाल्छ कि भन्ने शङ्कालुपनले गर्नाले आफू कमजोर भएको अनुभूति हुनेछ। नत्र भने समय भने सकारात्मक रहेको छ। भगवानप्रति आस्था राख्ने र विशेषतः धार्मिक क्षेत्रमा संलग्न हुने खाले यो अवधि रहेको छ। अध्यात्मतर्फ मन केन्द्रित राख्ने खाले समय रहेको छ। परिवारजनका सदस्यहरूलाई खुसी तुल्याउनु होला। ती व्यक्तिहरूले भनेको पनि सुन्नु होला र तपाईँले अग्रज व्यक्तिको मान सम्मानमा कमी आउन नदिनु होला। अलिकति अरू व्यक्तिहरूलाई प्रभावित पार्छु भनेर केही झुट्टा कुराहरू पनि तपाईँले बोल्दाखेरिमा अथवा त्यो खाले तपाईँले अवसर मिलाउँछु भनेर प्रयास गर्दाखेरिमा असफल भइने र आफू नै आलोचित बन्नुपर्ने अवस्था पनि रहन सक्दछ। त्यसकारणले यो अवधिमा इमान्दारीपूर्वक अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। सँगसँगै विशेषतः तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि थोरै समय कमजोर रहेको छ। स्वास्थ्य अवस्था थोरै कमजोर रहन सक्दछ। तर तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि भने थोरै आयदर बढेर जानेछ। गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। साथीभाइ इष्टमित्र बन्धु बान्धवसँगको सम्बन्धलाई निकट पार्ने प्रयास गर्नुहोला। ती व्यक्तिहरूको साथ सपोर्ट तपाईँले राम्रै पाउनुहुनेछ। त्यस्तै गरी यो अवधिमा तपाईँले अध्यात्मतर्फ मन केन्द्रित राख्नुहोस्। दर्शनतर्फ मन केन्द्रित राख्नुहोस्। विद्यार्थी वर्गहरू विशेषतः खोजमूलक अध्ययन गर्ने खाले समय पनि रहेको छ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई तपाईँले प्राथमिकताका आधारमा अगाडि बढाउनुहोस्। त्यो काम कार्यको नेतृत्व पनि गर्न पाउनुहुनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। बोलेरै जित्छु भनेर त्यस्तो प्रतिस्पर्धा गर्नुभयो भने आफू कमजोर बन्नुपर्ने अवस्था आजको दिनमा देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि भने समय उत्कृष्ट रहेको छ। चालेका कदमहरू सफल बन्नेछन् अनि नयाँ चिज पनि सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई दीर्घकालीन रूपमा उपभोग गर्दै त्यसबाट लाभ पनि उठाउन सकिनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै समय कमजोर छ। हतार नगर्नुहोस्। आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोस् र इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ। बनावटी ढाकछोप गर्दाखेरिमा आफू नै कमजोर भइनेछ। त्यसकारणले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू क्रमशः आयदर बन्नेछ। नयाँ लगानी नयाँ सम्झौताका अवसरहरू समेत क्रमशः जुड्दै जानेछन्। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध केही तिक्तता रहे तापनि तपाईँले प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, माया सद्भाव कायम राख्नुहोस्। पारिवारिक सम्बन्ध निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने थोरै कटुपन देखा पर्ने सम्भावना देखिन्छ। त्यसकारणले त्यसलाई पनि आफू लचिलो बन्ने, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्था थोरै कमजोर रहन सक्दछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय मध्यमप्रद रहेको छ। त्यस्तो धेरै उत्कृष्ट हुन्छ भन्ने तपाईँले अपेक्षा गरेर कामकार्यहरू थाल्नुभन्दा पनि आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु, अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुने जनहरू, आज साँझसम्मको अवधि अलिक कमजोर नै रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, धेरै परिश्रम गर्यो, धेरै प्रयास गर्यो, तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था आजको दिनमा पनि देखिएको छ। काम बिग्रने भयले सताउनेछ। काम कार्यहरू गर्दाखेरिमा मरिमेटी गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। परिवारजनभित्र पनि केही मनमुटाव र सामान्य मतभेदले पनि केही विवादको सिर्जना आफू आइलाग्ने हो कि भन्ने सम्भावना आजको दिनमा ज्यादा देखिएको छ। सानातिना कामकारीहरूमा अल्झँदाखेरिमा महत्त्वपूर्ण मौका पनि
फुत्कनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै भए तापनि सही ठाउँमा लगानी गर्न सकिने छैन। कामको चाप र थकाइबाट मुक्ति रहने अवस्था आजको दिनमा देखिँदैन। त्यस्तै गरी आज तपाईँले प्रतिस्पर्धीहरूलाई विशेषतः ध्यान दिनुपर्दछ। तपाईँलाई केही लोभ प्रलोभनमा राखेर अनि आफू अगाडि बढ्ने गर्न सक्दछन्। विपक्षीहरूले तपाईँलाई कमजोर बनाउनका लागि हर तर्फबाट सक्रिय रहनेछन्। त्यस्तै आज आफ्ना आफन्तजनसँग पनि केही मनमुटाव रहने अवस्था देखियो, स्वास्थ्य कमजोर रहने अवस्था देखियो। अनि तपाईँले कुनै पनि जिम्मेवारी लिनुभयो भने त्यसलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा केही भनाइ खानुपर्ने अवस्था रहने सम्भावना पनि देखियो। त्यस कारणले आज तपाईँ नयाँ काम कार्यको थालनी, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यो कुराहरूलाई रोकेर पहिला थालेका अपुरा रहेका काम कार्यहरू के छन् त तिनमा नै दत्तचित्त भएर अगाडि बढ्ने गर्नुहोला। तिनमा भने तपाईँ सफल बन्न सक्नुहुनेछ। होइन भने स्वास्थ्य कमजोर रहने अनि विवादको सामना गर्नुपर्ने, आफ्ना आफन्तजनसँग पनि मनमुटाव हुने, सामान्य मतभेदले पनि उग्र रूप लिने, सामान्य विवादले पनि उग्र रूप लिने जस्ता अलिकति कमजोरपनहरू देखिन्छन् भने फुर्मासे बानी पनि रहन सक्दछ। यी कुराहरूलाई नियन्त्रण गरेर आफ्ना नियमित क्रियाकलापहरूमा रहनुहोला र नियम आचरणमा रहने तपाईँले बानीको पनि विकास गर्न आजको दिनमा आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्ग अष्टम भावमा नै चन्द्रमा ग्रह रहे तापनि प्रयास गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पनि बुझ्न सक्नुहुनेछ। अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिका लागि भने समय कमजोर छ। पहिला थालेका अपुरा रहेका काम कार्यहरूलाई नै पूर्णता दिँदै अगाडि बढ्न आवश्यक देखिन्छ। आज नयाँ जिम्मेवारीहरू लिने, अगाडि बढ्ने नगर्नु नै उपयुक्त हुन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आज राम्रो हुनेछ तर सही ठाउँमा लगानी गरिने छैन। फुर्मासे बानीको विकास हुन सक्दछ। ध्यान दिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 50%। पारिवारिक सम्बन्धमा केही मनमुटाव देखिन्छ र पनि साथ सपोर्ट पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा तपाईँ आफू नै कम बोल्ने, आफ्नो बोलीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। त्यस्तै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँहरू पनि अलिकति संयम रहनुहोला। हतार गरेर काम कार्यको थालनी गर्दाखेरिमा आलोचनाको सामना गर्नुपर्ने अवस्था पनि रहन सक्दछ। आजको दिनमा स्वास्थ्य थोरै कमजोर रहन सक्दछ। स्वास्थ्य अवस्थाको पनि ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव काल भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 9 राशि धनु राशितर्फ। Sagittarius, धनु राशि। तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि आज साँझसम्मको अवस्था शुभ नै देखिन्छ। त्यस कारणले पाएको मौका नगुमाउनुहोस्। नयाँ योजनालाई अगाडि बढाउनुहोस्, अगाडि बढ्नुहोस्। शत्रु र प्रतिद्वन्दीहरू पनि तपाईँको साथ सपोर्टमा आउन बाध्य हुनेछन्। तपाईँले गरेको काम कला देखेर ती व्यक्तिहरू प्रभावित बन्नेछन्। आम्दानीको मात्रा बढेर जानेछ भने गरेको लगानी, गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। पुराना लेनदेनका कारोबारहरू केही थिए, गडबडी थिए भने त्यसलाई समेत सुधारेर अगाडि बढ्न सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पनि सकिनेछ। मान, इज्जत, पद, प्रतिष्ठाका दृष्टिले समेत तपाईँका लागि आजको दिनचर्या विशेष शुभ रहन सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा अघिल्लो दिनमा केही मनमुटाव भएको थियो, सम्बन्धमा केही तिक्तता आएको थियो भने त्यो कुरा पनि हराएर जान्छ र नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनमा बनेको छ। तपाईका लागि आज सुखद यात्राको अवसर समेत जुट्ने अवस्था देखिन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। श्रृङ्गारिक कार्यमा विशेष ध्यान जाने खाले आजको समय रहेको छ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। नेतृत्वगणको प्रियपात्र बन्न सक्नुहुनेछ भने महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी समेत तपाईँले आज बढेर जाने अवस्था देखिन्छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। सृजनात्मक शक्तिको वृद्धि विकास
भएर जानेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। काम गर्ने कलाको धेरै व्यक्तिले तपाईँको प्रशंसा पनि गर्नेछन्। साथीभाइ र सहोदरका व्यक्तिहरूसँगको भेटघाट जमकाभेटले मन फुरुङ्ग बन्नेछ भने धेरै व्यक्तिलाई तपाईँले साथ सपोर्ट दिँदाखेरिमा ती व्यक्तिहरू प्रभावित बन्ने र देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिने खाले आजको समय पनि रहेको छ। र कामको चाप आज क्रमशः बढ्दै जानेछ। त्यसलाई सही रूपमा सन्तुलनमा राख्दै अगाडि बढ्न पनि सकिनेछ। यसरी समग्रतामा हेर्दा धनु राशि हुने जनहरू तपाईँको लागि आजको सम्मको अवधि सकारात्मक छ। पछिल्ला दिनहरू अलिकति कमजोर रहने भएको हुनाले कुनै पनि नवीन काम कार्यको थालनी गर्नुपर्नेछ, सम्झौता गर्नुपर्नेछ भने आजको दिनमा गएर अनि पछिल्ला दिनहरूमा तिनलाई पूर्णता दिँदै अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको समय सकारात्मक रहेको छ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नेतृत्वगणको नजिकको पात्र, विश्वासको पात्र बन्न सक्नुहुनेछ र लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै अगाडि बढ्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्तिको योग समेत आज बनेको छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ, गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। कामको सिलसिलामा छोटो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त देखिन्छन् र पनि त्यस्तो दीर्घकालीन रूपमा रहँदैन। प्रेमीका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध साँझसम्म एकदमै निकट रहनेछ। साँझ बख केही डिस्कस पर्ने अवस्था रहन सक्दछ। आफू नै लचिलो बन्नुहोला। तपाईँ खेलको क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो काम कला देखाएर अरू व्यक्तिलाई प्रभावित तुल्याउन सकिने, आफ्नो पक्षमा ल्याउन सकिने खाले आजको समय रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले हेर्दा तपाईँ धनु राशि हुने जनका लागि आजको समय साँझसम्म सकारात्मक छ। साँझ पख स्वास्थ्यमा केही गडबडीको योग देखिन्छ। त्यस कारणले आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 10औं राशि मकर राशितर्फ। Capricorn, मकर राशि। तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट 6औं भावमा साँझसम्म चन्द्रमा ग्रह रहने अवस्था देखिन्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति रुत्तमा भन्ने फल नै मिल्नेछ। दुःख परिश्रम गरेर कष्ट गरेर तपाईँले आर्जन लिन पाउनुहुनेछ। गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ, प्रतिफल मिल्ने अवस्था पनि आजको दिनमा देखिनेछ। त्यस्तै गरी पति पत्नी बीचको सम्बन्ध निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत आजको दिनमा एकदमै निकटताको योग बनेको छ। त्यस्तै श्रृङ्गारी कृत्यमा समेत ध्यान जानेछ। तपाईँले धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि पाइनेछ। प्रतिस्पर्धात्मक क्रियाकलाप, वाद विवाद, लामो समयदेखि रहेका तपाईँका अपुरा कामकारीहरूलाई पहल गर्दा समेत बढाउन सकिने सम्भावना आज देखिन्छ। सँगसँगै आर्थिक पक्षमा विशेष फड्को मार्न सकिनेछ। तर नोकरीमा लाग्ने व्यक्तिहरूको लागि थोरै केही झन्झटिला कामकारीहरू लागे तापनि अन्ततः जित तपाईँकै पक्षमा हुन्छ। पछि नहट्नुहोस्। तपाईँले केही झन्झटको सामना गर्नु परे तापनि मुकाबिला गरेर अगाडि बढ्नुहोस्, इमानदारिता प्रदर्शन गर्नुहोस्, आफ्नो स्थानबाट पछि नहट्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्था भने थोरै कमजोर रहन सक्दछ। तपाईँले आहार विहारमा भने विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। खानपानमा ध्यान दिनुहोला। अन्य पक्षहरू भने तपाईँको आफ्नो पक्षमा रहेको छ। जति गर्नुहुन्छ त्यस अनुरूपको प्रतिफल मिल्ने भएको हुनाले र विपक्षीहरू पनि कमजोर रहने आजको समय रहेको हुनाले कामकारीहरूमा ढिलासुस्ती नगर्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनुहोस्। मान्यजनको साथ सपोर्ट लिनुहोस् र अगाडि बढ्नुहोस्। सामाजिक कामकार्यबाट समेत जस मिल्ने, नवीन पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिएको छ। धेरै सकारात्मक, थोरै नकारात्मक समय रहेको छ। नकारात्मक कुराहरू पनि कुन कुन क्षेत्र, कुन कुन कामकारीहरूमा त्यो बताइसकेको छु। त्यो कुरालाई ध्यान दिएर अनि योजनालाई अगाडि बढाउनु होला, सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र।
विद्यार्थी वर्गका लागि समय सामान्य रहेको छ। थोरै अल्छीपना त देखिन सक्दछ र पनि जागरुकताका साथ अगाडि बढ्दा सिप सिक्न बुझ्न जानेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। प्रतिभाका काम कार्यमा भाग लिँदाखेरिमा प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदाखेरिमा भने सफल भइनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू झन्झटिला काम कार्यहरू त आइलाग्छन्, तर मुकाबिला गरेर अगाडि बढ्नुहोस्, जित तपाईँकै पक्षमा हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू उत्कृष्ट समय रहेको छ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने यो समयमा पहिलादेखि गरेको दुःख कष्टको समेत आर्जन लिने खाले समय रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सानोतिनो मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। सम्बन्ध निकट नै बन्नेछ। ती व्यक्तिहरूलाई खुसी तुल्याएर साथ सपोर्ट लिएर अगाडि बढ्दा सफल भइनेछ। त्यस्तै तपाईँको आजको दिनमा खेलकुद क्षेत्रमा, राजनैतिक क्षेत्रमा र कलाकारिता क्षेत्रमा समेत राम्रो परिणाम आउने, राम्रो मूल्याङ्कन हुने खाले समय नै मान्न सकिन्छ। तर स्वास्थ्य अवस्था भने थोरै कमजोर रहन सक्दछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला र प्राथमिकताका आधारमा काम कार्यलाई तपाईँले समय तालिका बनाएर अगाडि बढ्नुहोला। त्यो गर्दाखेरिमा स्वास्थ्य पनि ठिक नै रहन सक्दछ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा साँझसम्म तपाईँको राशिबाट पञ्चम भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले तपाईँलाई मिश्रित फलदायी अवस्था रहन सक्दछ। सामान्य शारीरिक आलस्यताले छाड्ने छैन। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरू काम कार्यमा ढिला सुस्तीका कारणले गर्नाले के विवादित पो बन्नु पर्दछ कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै समयमा नै तपाईँले पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि तपाईँले परिवारजनका सदस्यहरूलाई साथ सपोर्ट लिएर ती व्यक्तिहरूलाई खुसी तुल्याएर अगाडि बढ्न सक्नुभयो भने महत्त्वपूर्ण सफलता हासिल गर्न सक्नुहुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। अध्यात्मतर्फ, दर्शनतर्फ विशेष मन केन्द्रित रहनेछ। विशेषतः विद्यार्थी वर्गहरूले नवीन टेक्निकको प्रयोग गर्नाले नयाँ आर्जनको वातावरण समेत सिर्जना गर्न सक्नेछन्। विद्यार्थी वर्गका लागि थोरै समयमा धेरै चिजहरू सिक्न पाइने सम्भावना पनि आजको दिनमा बढेर गएको छ। महत्त्वाकांक्षी योजनाहरू बन्नेछन्। त्यस्तै गरी घरेलु केही खाले कामकाजहरू रुकावट थिए भने त्यसलाई सुचारू पार्न सकिनेछ। मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। तपाईँका लागि आजको समय विशेष महत्त्वपूर्ण रहन सक्दछ। यानि कि तपाईँले परिवारजनका लागि समय समर्पित गर्नुभयो भने ती व्यक्तिहरूको पनि तपाईँलाई सकारात्मक साथ सपोर्ट नै मिल्ने अवस्था आजको दिनमा देखिन्छ। बौद्धिक चिन्तन बढेर जानेछ। तपाईँको मानसिक क्षमताको कदर हुनेछ। सृजनशीलताको वृद्धि विकास भएर जानेछ। अरू व्यक्तिहरूले गर्न नसकेको जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईँका प्रशंसकहरू पनि बढेर जानेछन्। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। त्यसकारणले पनि तपाईँका लागि आजको समय सकारात्मक छ। जुन नकारात्मक बनियो त्यसमा पनि विशेष ख्याल पुर्याएर सतर्क रहेर अगाडि बढ्न सक्नुभयो भने सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको समय अति उत्कृष्ट रहेको छ। तपाईँले लामो समयदेखि नबुझेका कुराहरूलाई समेत आज बुझेर अगाडि बढ्ने खाले समय रहेको छ। खोजमूलक अध्ययन रहनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि सामान्य झन्झटमा पनि अनि पछि परिने अनि काम कार्य छाडिने त्यो खाले सम्भावना देखिएको हुनाले तपाईँले आज इमान्दारीपूर्वक जिम्मेवारीलाई वहन गर्दै अगाडि बढ्नुहोस्। नयाँ जिम्मेवारी बरु नलिनु उचित हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ।
बन्द व्यापारमा लाग्ने व्यक्तिहरू क्रमशः आयदर बढेर जानेछ, नयाँ लगानी नयाँ सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध केही गडबडी थियो भने त्यसलाई सुधारेर अगाडि बढ्न सकिनेछ। परिवारजनको साथ सपोर्ट लिएर अगाडि बढ्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना बाहेक त्यसो धेरै जटिलता अथवा केही विवाद बन्ने अवस्था आजको दिनमा देखिँदैन। स्वास्थ्य अवस्था थोरै कमजोर बन्न सक्दछ। तपाईँलाई आहार विहारमा भने विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सानातिना समस्याहरू बाहेक त्यस्तो धेरै जटिलता आज देखिँदैन। अगाडि बढ्ने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने, समाज सेवामा समयलाई समर्पित गर्ने खाले समय समेत मान्न सकिन्छ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे नीलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृणी सूर्याय नमः, यस मन्त्रलाई कम्तीमा पनि 28 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। पाइसेस मीन राशि। तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः तपाईँको राशिबाट साँझसम्म चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने अवस्था देखिन्छ, जसका प्रभावले गर्नाले चतुर्थे कलह गम भन्ने फल मिल्दछ। सामान्य कुरामा पनि के विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। नेतृत्वगणसँग सामान्य कुरामा पनि विवाद बन्ने, ती सामान्य विवादले पनि उग्र रूप लिने खाले आजको दिन रहेको छ विशेषतः। त्यस्तै गरी जिम्मा लिएका कामकार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा केही विवादको अवस्था पनि सिर्जना हुन सक्दछ। भनाइ खानुपर्ने अवस्था पनि रहन सक्दछ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। त्यसकारणले हतारमा कामकार्यहरू नगर्नुहोला। अरूको लहीमा उक्साटमा काम कार्यमा नलाग्नुहोला। त्यस्तै तपाईँले आजको दिनमा महत्त्वाकांक्षा त्यागेर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। आफूले चालेको कामकार्यहरू अथवा बनाएको योजना अनुरूप अगाडि बढ्न सकिने छैन। मान्यजनको सुझावलाई पनि तपाईँले स्वीकारेर अगाडि बढ्न आवश्यक देखिन्छ। परिवारजनका बीचमा के असमझदारीता बन्न सक्दछ। तपाईँले पशुधन वा जमिनबाट पनि त्यति राम्रो फाइदा लिन सक्नुहुने छैन। त्यसकारणले यी कारोबारहरूलाई पनि आजको दिनमा रोक्नु नै उचित हुनेछ। हतार गर्दा तपाईँको धन र समयको बर्बादी मात्र हुनेछ। धैर्यतापूर्वक कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन सक्दछ। विशेषतः यो चतुर्थ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा घर परिवारबाट टाढा हुने, कामको सिलसिलामा पैतृक थलोबाट टाढा हुने व्यक्तिहरूका लागि भने सकारात्मक परिणाम मिल्दछ। नयाँ योजनाहरूले तपाईँलाई पछ्याउनेछन्, नयाँ कामकारीहरूले पछ्याउनेछन्, अरू व्यक्तिको पनि नजरमा परिनेछ। त्यसकारणले तपाईँले आफ्नो सक्दो प्रयास, सक्दो सकारात्मक परिणाम निकाल्ने तपाईँले मिहिनेत पनि गर्न आवश्यक देखिन्छ। यति कुराहरू रहिरहँदाखेरिमा पनि शारीरिक आलस्यताले भने छान्ने छैन। तपाईँले कुनै पनि कामकार्यहरू अत्यावश्यक छन्, अगाडि बढाउनु नै पर्नेछ भने मातृशक्तिको साथ सपोर्ट लिएर आमालाई खुसी तुल्याएर अगाडि बढ्नुभयो भने रोकिएका कामकार्यहरू क्रमशः बन्दै जानेछन्, सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको समय अलिकति अल्छीप्रद रहन सक्दछ। त्यसकारणले जागरुकताका साथ अगाडि बढ्नुहोला। नयाँ योजना बनाएर भन्दा पनि पहिलाबाट नबुझेका कुराहरू के छन् तिनमा नै ध्यान दिनु उपयुक्त हुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू समय अलिकति कमजोर छ। विवादित बन्नुपर्ने अवस्था रहन सक्दछ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू खर्चको मात्रा बढ्न सक्दछ। तपाईँले अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। आर्थिक आगमनका दृष्टिले भने समय मध्यमप्रद रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ।
पारिवारिक सम्बन्धमा सामान्य कुरा पनि विवाद बन्न सक्दछ र पनि साथ सपोर्ट भने पाउनु नै छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही तिक्तता उत्पन्न हुन सक्दछ। तपाईँ आफू नै बोली वचनमा लचिलो बन्नुहोला, कम बोल्ने अनि काम कार्यमा साथ सहयोग गर्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय थोरै कमजोर देखियो। त्यसकारणले आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। नयाँ कदम सकेसम्म नचाल्नु नै उपयुक्त हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत समय अलि कमजोर नै मान्नु पर्दछ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो वा हल्का रातो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यही विराम दिँदै अर्को नयाँ प्रस्तुतिमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गंगासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।